अब नाकामा आन्दोलनकारीहरू खासै छैनन्। यो बिहिबारको दृश्य वीरगंज नाकाको हो। यहाँ मधेसी मोर्चाका कार्यकर्ताहरू उल्लेख्य संख्यामा छैनन्। यिनै 12-15 जना मानिसहरू बसेका छन् र अनुमान गर्न सकिन्छ कि यो आन्दोलन कुन अवस्थाबाट अगाडि बढिरहेको छ र भन्नलाई चाहिँ भनिएको छ कि उनीहरूकै अवरोधका कारण यो नाका खुल्न नसकेको हो। यहाँ भएका यी मानिसहरू पनि भारतीय नागरिकको निशाना र आक्रमणमा पर्न थालेका छन्। मितेरी पुलमा धरनामा बसेर अवरोध गर्दै आइरहेका मधेसी मोर्चाका यी कार्यकर्तालाई भारतीय नागरिकहरूले हटाउन खोजेपछि बुधबार राति पनि मोर्चाका कार्यकर्ताहरू कुटिएका थिए। भारत तर्फबाट आएका भारतीय नागरिकहरूले वीरगंज स्थित मितेरी पुलमा धरनामा बसेका मधेसी मोर्चाका कार्यकर्ताहरूलाई आक्रमण गरेर नाका खोल्ने प्रयास गरेका थिए। वर्षा प्रहरीका अनुसार बुधबार राति करिब 9:30 बजे मितेरी पुलमा धरनामा बसेका 10-15 जना मधेसी मोर्चाका आन्दोलनकारीलाई सीमा पारी रक्सोलबाट आएका भारतीय नागरिकहरूले आक्रमण गरेका हुन्। भारतीय सीमा नाकाका व्यापारी र स्थानीयले मधेसी मोर्चाको नाकाबन्दी र मितेरी पुलको अवरोधले नेपाल भारत बीचको व्यापारमा समस्या परेको भन्दै आक्रमण गरेका थिए। मधेसी मोर्चाले मितेरी पुलमा बाँधेर राखेको बाँस भारतीय नागरिकहरूले हटाएर फाल्न खोजेका थिए। भारतीय नागरिकहरूले मितेरी पुलमा धरनामा बस्न नपाइने भन्दै मोर्चाका कार्यकर्ताहरूलाई भौतिक आक्रमणको प्रयास समेत गरेका थिए। भारतीय नागरिकहरूको आक्रमणको प्रयासपछि झण्डै 2 घण्टा मितेरी पुलमा तनाव उत्पन्न भएको थियो। मितेरी पुलमा 100 बढी भारतीय नागरिक आएर अवरोध हटाउन खोजेका थिए। रक्सोलबाट टाँगा ठेला र रिक्सामा भारतीय नागरिकहरू आएर उनीहरूलाई हटाउन खोजेका थिए, जसको कारण नाकामा तनाव भएको थियो। यद्यपि उनीहरूले धरना छाडेका छैनन्। बिहिबार बिहान हामी पुग्दा नाका अवरोध गर्न बसेकाहरू सिफ्ट बनाएर आन्दोलन चलाइरहेको दावी गर्दै थिए र जायज माग पूरा नभएसम्म नाका नखोल्ने बताइरहेका छन्। छैन हाम्रो ठाउँ ठाउँबाट रोड बाट आन्दोलन जारी छ। आन्दोलनमा हामी तटस्थ छौँ। कदापि 1 इन्च 1 कदम पछाडि हट्ने छैनौँ। 2 कदम अगाडि बढेर हामी जनता त्यसको प्रतिकार गर्नेछौँ। यो प्रशासनले लगाएर धम्क्याएर अनपढ जनता सम्झेर अनपढ जनताहरूलाई गएर नाना थरीका कुरो त्यो कार्यकर्ताहरूको माध्यमले जुन सिकाइन्छ त्यो सिकाउन पाइँदैन। हामी रोडबाट ठाउँ ठाउँबाट लागेकै छौँ। पुलमा पनि हाम्रो सिफ्ट बाई आउँदैछौँ। हामी आइरहेकै हौँ। मधेस आन्दोलनलाई झुलाउने र झुक्क्याउने काम मात्रै भएको भन्दै केहीले आक्रोश समेत पोखेका छन्। जनता हामी नमानौँ मान्यता सकेका नाम 3 महिना 4 महिना हामी जैसे हम तैसे हम जनता से लेके छोड़ब। हम नेता के कहे से ना छोड़ब। 3 महीना आगे इतना दिन से खाली भुला के अबे जब फिर पिछुल जाइ हमनी के जैसे हो तैसे नाका पर बंदी रखबे कर। पटक पटक भारतीय नागरिकहरूले पनि उनीहरूलाई मितेरी पुलबाट हटाउने कोसिस गरेका छन्, जुन अहिले पनि उनीहरूले जारी राखेका छन्। तर अहिलेसम्म उनीहरूलाई पूर्ण रूपमा नाकाबाट हटाइएको छैन, जसको कारण यो नाकाबाट 3 महिना पुगिसक्दा समेत आयात निर्यात ठप्प छ। यसअघि भदौ 13 गते प्रहरीले आन्दोलनकारीहरूलाई हटाउने कोसिस गरेको थियो, तर उक्त प्रयास विफल भएपछि प्रहरीले उनीहरूलाई हटाउन कुनै कदम चालेको छैन। मधेस केन्द्रित दलका नेता तथा कार्यकर्ताहरूले माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताउँदै आएका छन्। तर आन्दोलनमा जनताको सहभागिता कम हुँदै गइरहेको यी दृश्यहरूले प्रमाणित गर्छ। देशकै ठूलो नाकाको आयात निर्यात अहिले पनि ठप्प छ भने नाकाबन्दीकै कारण देशमा इन्धन लगायत खाद्यान्नको समेत चरम सङ्कट हुँदै गइरहेको छ।